काकी नमस्ते। ए समीर बाबू पो आउनु भएछ। कहिले फर्किनु भयो विदेशबाट? एक दुई दिन भयो। अनि यस्तो खोकिराख्नु भएको छ, औषधि खानुभएको छैन? यो बुढो शरीरलाई के को औषधि, त्यही पनि सीताले बेसार पानी खुवाइरहेकी छ बाबु। ए साँच्ची सीता चाहिँ कहाँ छ काकी? भित्रै छ, बोलाइदेऊ। हुन्छ। सीता नानी, समीर बाबु आउनु भएको छ, बाहिर आइज त। तपाईँलाई मतलब छैन होला, तर यो समाजलाई मतलब छ, तपाईँको परिवारलाई मतलब छ। औला उठाउँछन् तपाईँलाई अनि मलाई, अनि म र मेरी बुढी आमालाई यो गाउँबाट उठीवास लगाउँछन्, बुझ्नुभयो? ल कसको हिम्मत रहेछ तँलाई उठीवास लगाउने, म पनि हेरौँ न। किन तपाईँ मेरो कुरा बुझिरहनु भएको छैन भन्नु त? माया गर्छु नि त म तँलाई। आफ्नै जातको केटी खोजेर माया गर्नु, यो दलितसँग माया गर्ने कुनै अधिकार छैन तपाईँलाई। मलाई माया गरिदिनुहोस्। थाहा छैन। भागेर जाउँ टाढा, यो समाज र मेरो परिवारबाट धेरै टाढा। म मेरी आमालाई छोडेर कहीँ जान सक्दिनँ। त्यसो भए आइज मसँग, यो समाज र मेरो परिवारसँग विद्रोह गरौँ। मेरो कारणले म कसैलाई दुःखी बनाउन चाहन्न। त्यसो भए म के गरौँ त? तपाईँको आफ्नै जात मिल्ने केटी खोजेर बिहे गर्नु म सक्दिनँ। त्यसो भए तपाईँ धेरै चिन्ता नलिनु, मै मेरै जातको केटा खोजेर बिहे गरेर गइदिन्छु। सक्सेस। जानुभन्दा अगाडि मै गइदिन्छु। टाढा, धेरै टाढा, ताकि तेरो याद आए पनि तेरो खबर मेरो कानसम्म आइ नपुगोस्। छोरी चकटी ल्याइदिएन बाबुलाई? होइन काकी, ठिक छ, आज आमाले मोफी गर्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर सीतालाई बोलाएर ले न भन्नु भएर बोलाउन आएको। अनि सन्चै छेस्? आइज है, खाना खाएन आउँछु। काकी ल अहिले जान्छु है। हस् बाबु, खाना खाएर पठाइदिन्छु म यसलाई। म्याडमको अफिस आउने समय यही हो? गर्दा नगर्दा गर्दै ढिला भयो। अनि तपाईँ चाहिँ किन यहाँ बस्नुभएको? तँलाई कुरिरहने, म त आउँदिनँ होला भन्थेन थिएँ। किन नआउने हो र? के था, अब मलाई देखेर आउँदिनँ कि जस्तो लाग्थ्यो। अर्काको मेलापात गरेर दुई चार पैसा कमाइरहेको छु,
आमाको उपचार अनि घर व्यवहार पनि धानिरहेको छु, नआएर भयो। धेरै ढिला गऱ्यौ त, हेर्नु न घर जाँदा भ्याएर निस्किँदा निस्किँदै ढिला भयो। अब राम्री छे तरुनी छे यसो गाउँका ठिटाहरूसँग मस्किँदै आउँदाखेरि ढिला भयो होला नि आमा। या यो गीतै पनि चाहिने नचाहिने कुरा गर्छु के, ए यो पनि आएछ। ल ल अब काम सुरु गर। मन लागेन, मन नलाग्या कि मलाई कुनेर बस्या। किन कुर्ने हो र तपाईँलाई, कसैलाई कुर्नु परेको छैन। मनभित्र माया हुँदाहुँदै पनि कति धेरै दबार राख्छ है। मैले पहिला पनि भनेकै हो र अहिले पनि भन्छु, तपाईँसँग माया लाउने कुनै अधिकार छैन मलाई। कस्तो कुरा गर्छु, माया लाउन पनि कसैको बाउले अधिकार दिनुपर्छ? अलि उता सानो हिटाइले हेरिराख्नु भएको छ। पहिला भन, माया थिएन भने किन अरूसँग बिहे गरेर गइनस्? भने त मन लागेन। त्यसो भए कहिले लाग्छ तेरो मन? थाहा छैन, सायद यो दुनियाँमा नलाग्नु पनि सक्छ। ठिक छ, त्यसो भए त पनि एउटा कुरा याद राख, तँ बाहेक म यो जुनीमा अरू कोहीसँग पनि बिहे गर्दिनँ। ल ल नजाने भए पनि नजा, तर मैले यहाँ रोटी तकाइराखेको छु, भगायो भने खानु नि फेरि, त्यहाँ फेरि म ढाबा पहिला घट छोडेर हिँड्नुस् नि। सबैजना खाजा खान आउनुहोस् है। मैले आज भने मेरो बुढीले समयमै खाजा लिएर आयो है। ल केटाकेटी हो होइन, खाजा खान जाउँ। यो चाहिँ हजुरलाई आमा पहिला ल मलाई त भोक लाग्यो, म खाएँ ल। हुन्छ आमा। गीताला बाबुले
सीता होइन के गरिखाएको त्यस्तो गम कि गम बजारलाई निकै भोक लागेको छ खा खा भाउजू रोटी चाहियो अब कहाँबाट ल्याएर दिउँ रोटी भोक जब त देखै हो त सक्यो रोटी बाबा बुहे खा तपाईँको भाइको बुद्धि पानी पनि नचल्ने जातको जुठो खाएर मर्नुभयो घरमा दशा सुरु हुन लाग्यो भने परिवारका मान्छेले यस्तै अलक्षिण काम गर्छन् भन्ने सुनेको थिएँ हो रहेछ यो अलक्षिणलाई त बुझ्नुपर्ने हो नि बाबुले त्यसको थालबाट रोटी झिक्न लाग्दा दिनु हुँदैन भनेर मान्छे भर मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न सिक्नुहोस् सम्झाउनुहोस् माछा साहब आफ्नो स्वास्नीलाई के भयो भन् त कसले के भन्यो सीता भाउजूको तर्फबाट म माफी माग्छु भाउजूको के गल्ती छ र तपाईँले भाउजूको तर्फबाट माफी माग्नु भाउजूले तिमी माथि त्यस्तो व्यवहार भाउजूले होइन तपाईँले गर्नुभयो मामाथि त्यस्तो व्यवहार जब तपाईँलाई पनि थाहा थियो कि हामी दलित हौ
हामीले छोएको पानी पनि तपाईँको जातले खाँदैनन् भनेर फेरि किन मेरो जुठ खानुभयो? म मान्दिनँ जातवाद। तपाईँले नमानेर केही फरक पर्दैन, तपाईँको परिवारले मान्छ, यो समाजले मान्छ। मूर्ख हुन् सब, जातवादको नाममा मान्छेले मान्छेमाथि विभेद गरिरहेछन्। ठिक भन्नुभयो, मूर्ख हुन् सब। तर एउटा कुरा याद राख्नुहोस्, मूर्खसँग भगवान् त डराउँछन्, हामी मान्छे को हो र? तपाईँले म माथि देखाउनु भएको माया नै मेरो लागि ठुलो सजाय हो। तपाईँ जति मसँग नजिकिनुहुन्छ त्यति यो समाजले हामीलाई यो समाजदेखि टाढा बनाउँछ। तपाईँको कारणले म र मेरी आमाले यो गाउँ छोडेर गएको हेर्ने मन छ? हो बाबु, सीताले ठिकै भन्दैछ, हामीसँग धेरै नजिक नहुनुहोस्, यसमा हामीलाई नोक्सान त छँदैछ, तपाईँलाई पनि नराम्रो हुनसक्छ। छोड्नु भाउजू मेरो बाटो, पहिला सुन पानीले खल खल नआएर आउनुहोस् अनि मात्र भित्र छिर्न पाउनुहुन्छ, बुझ्नुभयो? नचाहिने कुरा नगर्नु, खोइ छोड्नु। भनेको सुन्नु भएन? 3 वर्ष विदेश बसेर आफूलाई पनि खुब विदेशी ठानु भयो क्या हो? आमा, ए आमा, जा न त जा, नआएर आइज, दिनभरि काम गरेर तेरो शरीर पनि मैलो भएको छ। मेरो शरीर होइन, तपाईँको सोच मैलो भएको छ। बिचारी त्यो सितेलाई खानेकुरा त्यसरी भुइँमा फ्यात्त फालेर दिँदा कति चित्त दुखो होला, तपाईँले सोच्नु भएको छ? अरे आफूले पालेको पशुलाई त हातले खाना खुवाइन्छ, त्यो त मान्छे हो। मान्छेलाई पशुलाई भन्दा निज व्यवहार किन? दाई तपाईँ त स्कुलमा पढाउने मास्टर, मानिस ठुलो दिलले हुन्छ, जातले होइन भनेर पढाउनुहुन्छ होइन? खोइ त आफ्नै श्रीमतीलाई चाहिँ पढाउन सक्नु भएन बाबु। यो जात धर्म संस्कृति भन्ने कुरा परपूर्वकालदेखि चलिआएको कुरा हो, जो जति नै विद्वान पढे लेखेको भए पनि यसबाट कोही पनि अछुतो रहन सक्दैन। भोलि सीताको जुठो तैँले खाएको गाउँलेहरूले थाहा पायो भने उनीहरूको हेर्ने नजर तमाथि छुट्टै हुन्छ। हो भाइ, मलाई राम्ररी थाहा छ, मान्छेको केवल 2 जात हुन्छ, पुरुष र महिला। म के गरौँ भन्न, मलाई पनि यही समाजमा बस्नु छ, यही समाज चाहिन्छ मलाई। अब त आफै भन्न, यो समाजले मानिआएको कुराबाट म कसरी पछि हटौँ? नहट्नुहोस् पछि, कोही पनि पछि हट्न पर्दैन र म पनि मेरो कुराबाट पछि हट्दिन। जबसम्म मलाई घरभित्र छिराउनु हुन्न म बाहिरै बस्छु। यस्ता धम्कीले कोही पनि डराउने वाला छैन, भित्र पस्ने भए सुन पानीले नुहाएर चोखो भएर आउने, नत्र बाहिरै बसे हुन्छ। हिँड्नुहोस् भित्र जाउँ। बाबु खुर्क गरेर किन ननुहाएको? त्यति नुहाउँदा तेरो के पिदिन्छ भन् त? कुरा नुहाउनु र ननुहाउनुको होइन आमा, कुरा छुवाछुत र विभेदको। यदि तपाईँ मलाई साथ दिनुहुन्छ भने मसँगै बाहिरै बस्नुहोस्, होइन भने भित्र जान सक्नुहुन्छ।
परिवार।